Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा सभामुख समेतको हस्ताक्षरमा बनेको उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकारको कानुनी वैधतामा प्रश्न, प्रतिपक्षी दलहरू सर्वोच्चमा। सरकार परिवर्तन भए पनि पहिचानको आन्दोलन नरोकिने, गाउँ-गाउँमा जागरण आन्दोलन, कलाकर्मीहरूले पहिचानवादीहरूको समर्थन गर्दै क्यानभासमा सृजनात्मक आन्दोलन गरे, दर्जन कलाकर्मीको सहभागिता। महिला विरुद्ध हुने सबै खालका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडको कार्यान्वयनप्रति सरकारवालाहरू असन्तुष्ट, आदिवासी महिला र किशोरीहरूको अधिकारका लागि आधारभूत सिफारिस नम्बर 39 कार्यान्वयनको गम्भीर प्रश्न। जुम्ला र दाङको घटनालाई लिएर राजधानीमा प्रदर्शन, जातीय भेदभाव विरुद्ध खबरदारी र सहकारी पीडितहरू निरन्तर धरनामा लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। Indigenous Voice. कार्यक्रम सुरु गरौं। 1 नम्बर प्रदेशमा नयाँ सरकार गठनसँगै सुरु भएको संवैधानिक र कानुनी विवादको यो प्रसङ्गबाट। प्रदेश नामाकरणका कारण विवादमा परेको 1 नम्बर प्रदेशमा उद्धव थापा नेतृत्वको नयाँ सरकार बने पनि संवैधानिक र कानुनी विवादमा परेको छ। नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा कोशी प्रदेश सभाका सभामुख बाबुराम गौतम समेतको समर्थनमा नयाँ सरकार बनेपछि अर्को संवैधानिक विवादमा परेको हो। थापाले मुख्यमन्त्री पदको दावी गर्दा केन्द्रीय गठबन्धनमा सामेल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी समेतको समर्थन लिँदा समेत बहुमत पुग्न नसकेपछि सभामुख गौतमको समेत हस्ताक्षर सामेल गरेका थिए। संसदमा निष्पक्ष र तटस्थ भूमिकामा रहनुपर्ने र दलीय हैसियत त्याग गरिसक्नुभएका सभामुखले दलीय व्हिपमा सरकार गठनमा सामेल हुनु संवैधानिक रूपमा गलत भएको दावीसहित नेकपा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की सर्वोच्चमा रिट निवेदनसहित पुग्नु भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री पदमा थापालाई यसै साथ नियुक्त गरिसक्नु भएको छ। थापाको नेतृत्वमा 3 सदस्यीय मन्त्री परिषद गठन समेत भइसकेको छ। 93 सदस्यीय प्रदेश सभामा नेपाली कांग्रेससँग 29, माओवादी केन्द्रसँग 12, एकीकृत समाजवादीसँग 4 र जसपाको 1 सिट मात्र रहेको छ। यसको कुल सदस्य संख्या 46 मात्र हुन्छ। बहुमतका लागि 47 सिट पुर्याउनका लागि सभामुख गौतमको हस्ताक्षर प्रयोग भएको छ। प्रतिपक्षमा पनि नेकपा एमालेसँग 40 सिट र राप्रपाको 6 सिट गरी 46 मात्र हुन्छ। यस्तो जटिलताका बीच निर्णायक मत मानिएको सभामुखले सरकार गठनमा हस्ताक्षर दिन मिल्ने कि नमिल्ने संवैधानिक प्रश्न छ। यही प्रश्नका बीच अधिवक्ता कृष्णराज लावतीलाई यो संवैधानिक प्रश्नको समाधान कसरी हुन्छ होला भनेर हामीले सोधेका थियौं। त्यहाँका सार्वभौम जनताले चाहिँ त्यसलाई तिरस्कार गरिसकेको नाम कोशी हुनै सक्दैन, प्रदेश नम्बर 1 भनेर चाहिँ म सम्बोधन गर्न चाहन्छु। र अहिले नयाँ सरकार बन्ने चरणमा चाहिँ अहिलेको वर्तमान सभामुखले चाहिँ हस्ताक्षर गरेर बहुमत पुर्याउने तरिकाले सरकार गठनको लागि चाहिँ मार्ग प्रशस्त गर्नुभयो भन्ने छ, जुन चाहिँ यो चाहिँ आवश्यकताको सिद्धान्त अन्तर्गत पर्छ। अहिले नैतिक रूपले भन्ने हो भने प्र्याक्टिसमा अब सभामुख हुँदाहुँदै दलीय आधारमा चाहिँ हस्ताक्षर गर्न अलिकति प्राविधिक रूपमा नमिल्नुपर्ने हो। तर उहाँले जे गर्नुभयो तर राम्रोको लागि गर्नुभएको हुनाले चाहिँ यो एकदमै वैधानिक छ। सबैभन्दा राम्रो कुरा उहाँले चाहिँ राजीनामा दिएर चाहिँ त्यसमा चाहिँ अब सरकार निर्माणको चरणमा चाहिँ उहाँले हस्ताक्षर गरेको भए एकदमै राम्रो हुन्थ्यो। तर अब अहिले त्यो कन्डिसन नभएको बेला नभएको अवस्थामा चाहिँ उहाँले जुन तरिकाले राजीनामा नदिकन हस्ताक्षर गर्नुभयो त्यो एकदमै जायज छ, वैधानिक छ। त्यसले राम्रो परिणामको लागि, राम्रो नियत र राम्रो उद्देश्यको लागि गरेको हुनाले त्यो एकदमै वैधानिक हुन्छ। कस्ता मात्रै मुद्दा परेका छैनन् र त्यो हामी सबैलाई थाहा छ नि। अब कहिलेकाहीँ अब सामान्यभन्दा सामान्य कुरा घरमै मिल्नुपर्ने विषयहरू पनि अदालतसम्म आएका छन्। यो अब राजनीतिक दौपेचको कुरा हो। अब यसमा वर्तमान सभामुखको स्टेटमेन्ट पनि आइसकेको छ, म राजीनामा गरेर पनि म मार्ग प्रशस्त गर्न सक्छु भन्नुभएको छ। सायद उहाँले राजीनामा गर्नु होला। Indigenous Voice.
एक नम्बर प्रदेशमा सरकार परिवर्तन भए पनि प्रदेश नामाकरण विरुद्ध जारी भएको आन्दोलन नरोकिने भएको छ। नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आफ्नो शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै तत्काल प्रदेश नामाकरणमा परिवर्तन नहुने तर पहिचानवादीहरूसँग वार्ता गर्ने बताउनु भएको थियो। तर पहिचानवादीहरूले कोशी नामाकरण खारेज नभएसम्म पहिचानको आन्दोलन जारी रहने बताउनु भएको छ। पहिचानको आन्दोलनमा संलग्न लिम्बू आदिवासीहरूको जातीय संस्था किरात याक्थुम चुम्लुङका अध्यक्ष प्रेम यक्तिनले कोशी नाम खारेजी नगरुन्जेलसम्म पहिचानको आन्दोलन निरन्तर रहने बताउनुभयो। उहाँले इन्डिजिनस टेलिभिजनसँगको संक्षिप्त कुराकानीका क्रममा प्रदेश सरकारमा जोसुकै नेतृत्वमा आए पनि पहिचानको आन्दोलनलाई रोक्न नसक्ने बताउनुभयो। मुख्यमन्त्री मन्त्री जो फेरिए पनि हामीलाई मतलब भएन। आन्दोलनले गर्दाखेरि यो सरकार ढलेको हो। मुख्यमन्त्री पहिलो अगाडि रहेको मुख्यमन्त्री र त्यसको सरकार चाहिँ ढलेको हो। आन्दोलनको मुख्य कारण भनेको र उसको उद्देश्य भनेको चाहिँ कोशी खारेजी गर्ने हो, नामाकरण। र त्यो नामाकरणको ठाउँमा अहिलेको उठाएको आन्दोलनको जुन सभ्यता र पहिचानको आधार मानेर पुनर्नामाकरण गर्ने विषय हो, त्यो नामाकरणको लागि खारेजी गर्ने नामाकरणलाई अहिले भएको कोशीलाई त्यस पछाडि पुनर्नामाकरणको लागि प्रक्रिया यो सरकार र यो सरकारले नेतृत्व गरेको चाहिँ मन्त्रीमण्डल सहितको चाहिँ सांसद लगायतले त्यो अगाडि बढाए। अब आन्दोलनले चाहिँ एउटा उहाँहरूप्रति के विचार गर्न सकिएला, नत्र भने आन्दोलन त जारी छ, रोकिएको भन्ने कुरै छैन। त्यसैले मन्त्री फेरियो, मुख्यमन्त्री फेरियोसँग आन्दोलनको त्यत्रो सरोकारको विषय हुँदैन। यसैगरी अर्को जातीय संस्था किरात राई यायुखाका अध्यक्ष जीवन हातचोराईले पनि नयाँ सरकारले पनि आन्दोलनलाई सम्बोधन गर्न नसके सरकार लामो समयसम्म टिक्न नसक्ने दावी गर्नुभयो। उहाँले तत्कालीन एमाले नेतृत्व सरकार पहिचानको आन्दोलनका कारण ढलेको दावी गर्नुभयो। आन्दोलन त सेलाउने कुरै भएन हैन, जबसम्म कोशी खारेज हुँदैन। एक नम्बर प्रदेशको चाहिँ छ नि त्यहाँको चाहिँ नि पहिचानको आधारमा त्यहाँको सांस्कृतिक सभ्यता त्यो चाहिँ छ नि प्राचीन सभ्यता इतिहासको आधारमा त्यहाँको नामाकरण हुँदैन। त्यतिन्जेलसम्म सेलाउने कुरै भएन। मात्रै के हो भने अब वार्ताको लागि अहिले चाहिँ छ नि कार्की सरकार ढलेको छ, थापा सरकार अब आएको छ हैन, अब मुद्दा लागिसकेको छ। अब सरकारले मात्रै गर्ने कुरो हो, सरकारले मात्रै त्यसलाई पार लाउने कुरो होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ सर्वदलीय बैठकको चाहिँ सर्वदलीय वार्ता कमिटीको चाहिँ हामीले माग गरेका थियौँ र त्यो माग अहिले पनि छ। र अब जुनसुकै सरकार आए पनि सर्वदलीय त्यहाँ चाहिँ 93 जना चाहिँ जति पनि त्यहाँ प्रदेशसभा सदस्यहरू छन् उहाँहरूको चाहिँ सबै दलको चाहिँ त्यहाँ चाहिँ बसिसकेपछि त्यहाँको चाहिँ नि त्यो विधेयक चाहिँ नि जुन चाहिँ नि कोशी चाहिँ छ नि त्यसलाई खारेज गर्ने चाहिँ नि 2/3ले पास गर्नुपर्छ। त्यसलाई पास गरेर मात्रै चाहिँ नामाकरण हुन्छ। त्यस कारणले गर्दा सरकारले त्यो भूमिकाहरू निर्वाह गर्नुपर्छ। सरकार फेरि चाहिँ छ नि के हो भने चाहिँ के कारणले सरकार ढल्यो भन्ने चाहिँ नि अब आउने सरकारलाई पनि थाहा हुनुपर्छ। एक नम्बर प्रदेश सभाले प्रदेशको नाम कोशी राखेपछि प्रदेशभर विभिन्न प्रकारका आन्दोलनका गतिविधिहरू भइरहेका छन्। शनिबार मात्र ओखलढुङ्गामा पहिचानवादीहरूले सशक्त विरोध प्रदर्शन गरेका छन्। यसअघि सदरमुकाममा एक र्यालीले विभिन्न नारा लगाउँदै बजार परिक्रमा गरेको थियो। र्यालीपछि पहिचानका लागि युवा घोषणा सभा कार्यक्रम गरिएको थियो। घोषणा सभालाई पूर्व मन्त्री तथा पहिचानवादी नेता गोपाल किराती, नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान उपाध्यक्ष गोविन्द छन्त्याल, पूर्व महासचिव आङ्काजी शेर्पा, किरात याक्थुम चुम्लुङकी महासचिव निरन्ती तुम्बापो लगायतले सम्बोधन गर्नुभएको थियो। घोषणा सभाबाट प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिको पहिचानका लागि किरात राई यायुखा जिल्ला अध्यक्ष थगेन्द्र राज राईको संयोजकत्वमा 151 सदस्यीय युवा दस्ता घोषणा भएको जानकारी गराएको थियो। यसअघि अन्य जिल्लामा पनि यस्तो युवा दस्ता गठन गरिसकिएको छ। यस्तो युवा दस्ता स्थानीय स्तरमा पनि गठन गर्दै लगिने जानकारी दिएको छ। Indigenous Voice। एक नम्बर प्रदेशमा जारी रहेको पहिचानको आन्दोलनलाई समर्थन गर्दै कलाकर्मीहरूले क्यानभासमा आफ्नो कला उतारेर कोशी नामाकरणको विरोध जनाएका छन्। पहिचान पक्षधर ललित कलाका कलाकर्मीहरूले क्यानभासमा आफ्नो कलालाई उतार्दै पहिचानको आन्दोलनमा ऐक्यबद्धता व्यक्त गर्नुभएको हो। शनिबार किरात राई यायुखाको केन्द्रीय कार्यालय कोटेश्वरमा करिब 1 दर्जन कलाकारहरूले विभिन्न सांकेतिक व्यङ्ग्य जनित चित्र कोरेर कोशी खारेजीको सवाललाई उतारेका थिए। पहिचानका लागि कला साहित्य सङ्गीत अभियानको आयोजनामा भएको कार्यक्रममा विभिन्न आदिवासी जनजातिहरूको सङ्केतलाई उतारिएको थियो। जुन यो 1 नम्बर प्रदेश नम्बर 1 चाहिँ जुन नामाकरण गर्यो नि भर्खर कोशी प्रदेश, जुन चाहिँ त्यो एउटा पहिचानको आधारले मागिरा हो नि त। तर त्यो त एउटा नदीको नामदेखि जुन एउटा
जुन हाम्रो जस मैले बुझेल जुन पुर्खाहरूले राखेको पहिचानलाई मेटाउनको लागि उनीहरूले त्यो गर्यो नि त। त्यसमा चाहिँ हामीले चाहिँ आर्ट थ्रु चाहिँ कसरी होइन हाम्रो पनि विरोध जस हाम्रो पनि यो नाम चाहिँ हटाउनुपर्छ, हाम्रो पहिचानको अनुसारले नाम राख्नुपर्छ भने त्यसलाई चाहिँ समर्थन जनाउन चाहिँ हामीले यो वर्कसप गरेको होइन। यसमा चाहिँ मैले चाहिँ मेन होइन लिएको चाहिँ मैले एउटा सिम्बल लिएर गरिरहेको छु। यो चाहिँ सिलाम सागमा भन्छ होइन, हाम्रो लिम्बूको मुन्दुममै छ होइन। अब जुन चाहिँ यो सिलाम सागमाको मिनिङ चाहिँ तपाईँको मृत्युलाई छेक्ने भन्छ नि त, मृत्युको बाटोलाई छेक्ने भन्ने जनाउँछ। त्यो चाहिँ कस्तो मैले किन त्यो यसलाई नै लिएँ भन्दाखेरि चाहिँ जस्तै अब यो त हाम्रो लागि त मृत्यु भनेको त एउटा हाम्रो छेक्ने एउटा त्यो ढाल जस्तो हो नि त होइन, यो सिम्बल होइन, यो प्रतीक। त्यसरी नै हामीले पनि कोशी प्रदेशलाई चाहिँ रोक्नको लागि यो सिम्बलले चाहिँ प्रेजेन्ट कस्तो गरिरहेछ भने कोशीलाई चाहिँ रोकेर हाम्रो पहिचान चाहिन्छ भन्ने हिसाबले चाहिँ मैले यसरी लिएको छु। अनि यसमा चाहिँ कस्तो छ भने हाम्रो यो नोडा हुन्छ कि यसमा यो जुन घेरा दिरा होइन, त्यो नोडाको आफ्नै मिनिङ छ कि, त्यही भएर मैले यो नोडा घेरा छ त्यसमा मैले यहाँ नोडै राख्छु कि, नोडालाई प्रेजेन्ट गरेको छु। अनि यसमा फेरि ब्ल्याक र व्हाइट उयो रेड मात्र युज गरेको छु नि त, यो भन्दा विरोध हो नि त होइन। मैले चाहिँ यो कलर मार्फत पनि विरोध जनाएको छु। यो चाहिँ सबैले बुझ्छ कि तपाईँले यो एउटा सिम्बल देख्छ तर के ब्ल्याक र यो रेडले भनेको त मान्छेहरूको एकैचोटि तानिने चिज हो नि त, यसले चाहिँ तान्छ कि तपाईँको अरू कलरले जुन छ नि माइन्डलाई चाहिँ उयो गर्दैन कि, यसले चाहिँ यसलाई नै विरोधै भनेर एकदम देखाउँछ कि। मैले चाहिँ यो बोल्न नपरोस् किनभने हामी आर्ट त बोल्ने नै होइन नि त, हाम्रो के अरे हाम्रो कामले चाहिँ उनीहरूले बुझोस् भन्ने एउटा बोल्ने हो नि त, हाम्रो त कामले बोल्ने हो नि त। त्यो हिसाबले मैले यसरी पनि लिइरहेको छु कि। पहिचानवादी कलाकारहरू चाहिँ भेला भएर चाहिँ एउटा कोशी विरुद्ध जुन चाहिँ एउटा भूगोलको नाममा चाहिँ नामाकरण गरियो। भूगोल होइन, हामीले सभ्यता बचाउनुपर्छ। राज्यमा यदि विकास हुने हो भने, यदि तपाईँको नेपाल हुने हो भने सबैको सभ्यतालाई समान रूपले राज्य पक्षबाट हेरियो भने अनि मात्रै तपाईँको चाहिँ एउटा विकास हुन्छ भन्ने एउटा मैले चाहिँ त्यसरी बुझेको छु, अथवा हामी कलाकारले त्यसरी बुझेको छौँ। र योभन्दा अगाडि हामी एक्लै लागिरहँदाखेरि हाम्रो आवाज नपुगेको हो कि भन्ने हामीलाई मनमा लागेको कारणले गर्दाखेरि आज हामी चाहिँ लगभग यहाँ धेरै जातका छौँ। राई, लिम्बू, सुनार, याखा मात्रै होइन, हामी लगभग धेरै, कोही नेवार हुनुहुन्छ, कोही तामाङ हुनुहुन्छ, कोही गुरुङ हुनुहुन्छ। हामी सबैजना भेला भएर चाहिँ कोशी प्रदेश खारेज गर, कोशी प्रदेश मान्दैनौँ। त्यहाँको लोकालिटीमा के छ त, किराँत सभ्यता अथवा किराँत लिम्बन सभ्यता छ भने त्यसैलाई नै गर्नु पर्यो भन्ने खालको चाहिँ हामीले चाहिँ चित्रबाट चाहिँ फोकस गर्न खोज्दैछौँ। मेरो चित्रमा चाहिँ यहाँ के छ भने मैले चाहिँ अलिकति सेमी एब्स्ट्र्याक्ट फर्ममा राखेको छु। यो चाहिँ पूर्व 1 नम्बरको कुरालाई चाहिँ मैले दर्शाएको छु र यो धेरै ठाउँमा चाहिँ तपाईँको यहाँ ढोकाहरू छ कि, मैले चाहिँ ढोकाको रूपमा चाहिँ यो चाहिँ आदिवासीहरूको, त्यहाँको चाहिँ मूलवासीहरूको, त्यहाँको चाहिँ किराँतीहरूको चाहिँ यो चाहिँ मूल ढोका हो। त्यो ढोका आज तपाईँको कालो अथवा तपाईँको एकदमै त्यसले चाहिँ स्वच्छ तरिकाले चाहिँ हुन पाएको छैन, अथवा त्यो त्यहाँको मान्छेहरूलाई चाहिँ कोशी प्रदेश हुँदाखेरि सन्तुष्ट छैनन् होइन। र उनीहरू यहाँ चिच्याइरहेको पनि मैले यहाँ बनाउँदैछु, चिच्याइरहेको हुन्छ। तर यो मैले कानलाई चाहिँ के सिम्बल गरेको छु भने राज्य सत्ताले चाहिँ तपाईँको रुवा खाँदिरहेछ कि, देखिरहेछ त्यत्रो। अस्ति लाजेहाङ को जुन त्यो घटना पछाडि पनि तपाईँको त्यत्रो भइरहँदाखेरि अझै पनि राज्य पक्षबाट चाहिँ तिमीहरू आतङ्ककारी हो भनेर चाहिँ त्यो बिल्ला भिराइदिँदाखेरि हामी अलिक सोझो भएको हो कि भन्ने पनि भान लाग्छ कि। किन हामीले हतियार नबोकिकन हामी आन्दोलनमा गइरहँदाखेरि पनि उनीहरूले गोली चलाइदिएर जुन मारिदिन्छन्, अझै पनि हामीले चाहिँ होइन, हामीलाई पहिचान चाहिन्छ भनेर चाहिँ नि पहिचानको नामसहितको चाहिँ प्रदेश चाहिन्छ भनिरहँदाखेरि त्यत्रो आन्दोलन भइरहेछ, कराइरहेको छ। र मेरो चित्रमा पनि त्यो यहाँ छ। तर राज्य सत्ता चाहिँ कानमा चाहिँ रुवा हालेर चाहिँ एकदम बसेको स्थितिलाई चाहिँ मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। तर के छ योपालि जुन चाहिँ हामीले साकेला सिली मनायौँ, टुन्डी खेलमा या अन्य यन्त्र होइन, त्यसको पृष्ठभूमिमा हाम्रो सबैको मनमा चाहिँ के थियो भने यो के भइरहेछ प्रदेश नम्बर 1 मा होइन, किन यस्तो हुनु गयो भनेर होइन। त्यो माइन्डमा राखेर जस्तो नाचगान पूजापाठ के हुनुपर्छ त्यहाँ त्यो भयो। अन्त ब्याकग्राउन्डमा कसैले बिल्ला भिरेको थियो होइन, कोशी नौकोशी होइन, त्यसरी त्यसलाई नै म अब गर्दैछु। त्यो अब आउँदैछ टपिकमा म होइन। त्यो हाम्रो कल्चर पनि हामीले जोगाइरहेको छौँ। एट द सेम टाइम हामीले त्यसको प्रिजर्भेसनको लागि पनि हामीले पहल गरिरहेछौँ। अब यो गलत भयो भन्ने त्यो हिसाबले होइन, कला यस डेफिनेटली। अब विरोध भनेको यो के यो पक्कै हुन्छ नि, यसको भाषा एकदम दिगो हुन्छ कलाको।
कलाको भाषा दिएको हुन्छ बोलीमा के हुन्छ भने तपाईँको सुनिन्छ यहाँदेखि निस्केर जान्छ यो पिक्टोरियल हो भिजुअल यसको ल्याङ्ग्वेज एकदम स्ट्रङ हुन्छ कलाको भिजुअल ल्याङ्ग्वेज जुन चाहिँ हुन्छ नि त्यो एकदम स्ट्रङ हुन्छ अनि मान्छेले त्यो किसिमले हामीले गर्नु पनि पर्छ अलिक बुझ्ने किसिमले हामीले त्यो दिउँ भने म्यासेज त्यसको चाहिँ प्रभावकारिता भनौँ न त्यो एकदमै सुदृढ हुन्छ बलियो हुन्छ दिगो हुन्छ हामीलाई लाग्छ। यसै अवसरमा बोल्नुहुँदै अभियन्ता तथा कवि भद्रगोल किरातीले पहिचानको आन्दोलनलाई थप मजबुत बनाउनका लागि क्यानभास मार्फत कलाकारहरूले समेट्न खोजेको बताउनुभयो। उहाँले कलाकारहरूले बनाएका चित्रलाई देशको विभिन्न ठाउँमा प्रदर्शन गर्ने बताउनुभयो। पेन्टिङ भनेको चित्र रङहरूको माध्यमबाट कोरिएको रेखा वा आकार आकृति हुन्। त्यो चित्र मात्रै होइन त्यो चित्रसँगै त्यो चित्रले बोलिरहेको हुन्छ विचार अभिव्यक्त राखिरहेको हुन्छ त्यसले फोटो विशेषतः चित्र भनेको फोटो भयो फोटो भनेको संसारले बुझ्ने भाषा त्यो भाषा मार्फत चाहिँ आम सर्वसाधारणलाई पनि भनिरहेको छ कि आन्दोलन किन अब यहाँ जति अहिले पेन्टिङहरू भइरहेका छन् यसले के देखिन्छ भने आन्दोलनमा किन हामी सहभागी हुने के को लागि कोशी नाम खारेज गर्नु पर्यो प्रदेश 1 मा चाहिँ रगत बगिरहेको छ मान्छे शहादत प्राप्त भएको छ त्यो किन भन्ने कुराहरू अभिव्यक्त चाहिँ कलाको माध्यमबाट जनसाधारण मान्छेलाई सचेत गराउन सँगसँगै यो पेन्टिङ त सयौं वर्ष खप्ने भयो नि त त्यो भएकोले यो दस्तावेज यो इतिहास यो समय यो कालखण्ड र यो आन्दोलनलाई क्यानभासमा कैद गरिएको पनि हो। हामीले यहाँ लामो 14 मिटरको चाहिँ क्यानभास 14 जिल्लाको प्रतिनिधित्व गर्दै हामीले यहाँ बनाएका छौँ। अब यसलाई चाहिँ हामीले विभिन्न ठाउँमा हाम्रो कार्यक्रमहरूमा आन्दोलनको क्रममा अथवा आर्टकै एक्जिबिसनको रूपमा पनि हामीले यसलाई चाहिँ 1 नम्बर प्रदेशको विभिन्न ठाउँहरूमा हामीले लगेर प्रदर्शनी गर्छौँ। अब काठमाडौँमा पनि हामी विभिन्न ठाउँमा हामी चाहिँ यसलाई प्रस्तुत गर्न चाहिँ हामी प्रस्तुत गर्छौँ। कलाकारहरूले किरात राईहरूको साकेला मनाउँदा गरिने विधि लिम्बूहरूको सिलाम सागमा र तामाङहरूको डम्फुसँगै वेशभूषामा सजिएका आकृतिहरू क्यानभासमा बनाएका थिए। यो ब्याकग्राउन्डमा मैले हाम्रो कोइचहरूकै स्क्रिप्टलाई क्यालिग्राफी फर्ममा अब जस्तै किरात होसुङ अब लिम्बूहरूलाई याकथुङ भन्छ होइन याखा अब हाम्रो कोइचलाई कोइच भन्छ त्यस्तै कुराहरू चाहिँ यहाँनिर ब्याकग्राउन्डमा लेखेको छु क्यालिग्राफीले। अनि अर्को बेसिक कन्सेप्ट भने चाहिँ अहिले यहाँनिर माथि चाहिँ प्रदेश छ अनि मुनि चाहिँ कोशी छ कोशीलाई चाहिँ अब हामी किरात प्रदेशबाट रिप्रेजेन्ट गर्ने मान्छेहरूले चाहिँ त्यो कोशीलाई मेटाइरहेको भन्ने मेरो बेसिक कन्सेप्ट हो। नौकोशी भन्ने उयोको बारेमा हामीले चाहिँ पेन्टिङ गरेर हो। यो चाहिँ खास गरेर एउटा पेन्टिङ वर्कसप हो जुन अहिले कोशी प्रदेश नम्बर 1 मा कोशी नाम राखियो होइन। मान्छेहरूले चाहिँ कोशी हुनु हुँदैन चाहिँ एउटा कोशी विरोध गर्दै पनि कोशी राख्यो होइन। अनि त्यसमा थुप्रै असन्तुष्टिहरू त्यहाँ भयो अहिले आन्दोलन पनि भइरहेको छ होइन। कोशीको नाममा यो चाहिँ एउटा नदीको नाममा राखिनुहुन्न एउटा यो चाहिँ सभ्यताको आधारमा राखिनुपर्छ भनेर त्यहाँको चाहिँ किराँत वर्गहरूले अथवा त्यहाँको मान्छेहरूले चाहिँ भनिराख्दाखेरि त्यो कुरा चाहिँ जबरजस्ती चाहिँ नि उताबाट चाहिँ उसबाट संसदबाट पास गरेर लागू भयो होइन। त्यो विरोध अहिले पनि भइरहेको छ र अहिले चाहिँ यो चाहिँ यसकै विरोधमा हामी कलाकारले पनि आफ्नो भावना व्यक्त गरौँ न त होइन। आफ्नो कलाको थ्रुबाट त्यो सम्बन्धी हाम्रो विचार के छ त भन्ने हिसाबले हामीले चाहिँ यो पेन्टिङहरू गर्दैछौँ वर्कसप गर्दैछौँ हैन। त्यही हो। पहिचानको आन्दोलनलाई समर्थन गर्दै कलाकार रत्नकुमार राई सारा तुनिज कोइज डीवी राई कला लिम्बू किरण सिगु लगायत दर्जन बढी कलाकारहरू सहभागी हुनुभएको थियो। इन्डिजिनियस भोइस संयुक्त राष्ट्रसङ्घबाट पारित महिला विरुद्ध हुने सबै खालका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडा सम्बन्धी नेपालको प्रतिवेदनमाथि निष्कर्ष र सुझाव आशा गरे अनुसार कार्यान्वयन हुन नसकेको यसका अभियन्ताहरूले बताउनु भएको छ। नेपाल पक्ष राष्ट्र भए तापनि सिडाको सिफारिसहरू र पछिल्लो समयमा सिडाका सम्बन्धमा जारी भएको आदिवासी महिला र किशोरीहरूको अधिकारका लागि आधारभूत सिफारिस नम्बर 39 को
पनि कार्यान्वयनमा समस्या रहेको उहाँहरूको दाबी छ। खास गरेर आदिवासी जनजाति अपाङ्गता भएका महिलाहरूको सवालमा राज्यको ध्यान आकर्षण हुन नसकेको उहाँहरूको टिप्पणी छ। आदिवासी जनजाति अपाङ्गता भएका महिलाहरूको संस्था राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन महासन्धि सिडको प्रतिवेदन लेखन कार्यशालाका क्रममा सहभागीहरूले त्यस खाले धारणा राख्नु भएको हो। सो अवसरमा इन्डिजिनस टेलिभिजनसँग कुराकानी गर्नुहुँदै सिडको सिफारिस नम्बर 39 आदिवासी महिला किशोरी र अपाङ्गता भएका महिलाका लागि महत्त्वपूर्ण रहेको राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घकी अध्यक्ष प्रतिमा गुरुङले बताउनुभयो। महिलाभित्रको विविधतालाई सम्बोधन गरेको छ र त्यो महिलाभित्रको विविधतालाई सम्बोधन गर्दै गर्दा सिडले आफ्नो ग्रामीण महिलाको विषयमा बोलेको थियो। तर आदिवासी जनजाति महिला र किशोरीको विषयमा चाहिँ यसले सबैभन्दा पहिला चाहिँ आधारभूत सिद्धान्त जेनरल रेकमेन्डेसन 39 यो पहिलो ऐतिहासिक दस्तावेज लिएर आएको छ र यो पहिलो ऐतिहासिक दस्तावेजको महत्त्वपूर्ण भूमिका छ। किन यो महत्त्वपूर्ण छ भनेर भन्दाखेरि यसले आदिवासी महिला र किशोरीहरूको व्यक्तिगत अधिकार लगायत सामूहिक अधिकारका सवाल र हक अधिकारको सवाललाई चाहिँ यसले स्थापित गराउनु पर्छ भन्ने कुरामा चाहिँ यसले जोड दिएको छ। यसले विशेष गरेर चाहिँ आदिवासी महिलासँग जोडिएको आत्मनिर्णयको अधिकारका कुराहरू, बहुल पहिचानका कुराहरू, त्यो बहुल पहिचानसँग जोडिएको अन्तर्छेदीय विभेदका कुराहरू र त्यो विभेदसँग जोडिएको आदिवासी महिलासँग जोडिएको जल जङ्गल जमिन स्वायत्तताका कुराहरू चाहिँ यसले विशेष गरेर सिडको अन्य धाराहरूमा भन्दा यसलाई चाहिँ पृथक ढङ्गमा चाहिँ लिएर आएको छ र यो पृथक ढङ्गको यो अधिकारलाई आदिवासी महिलाहरूको व्यक्तिगत र सामूहिक अधिकारलाई स्थापित गर्नको लागि सदस्य राष्ट्रहरूले र सरकारवाला निकायहरूले यसले सम्बन्धित निकाय र सम्बन्धित देशहरूमा यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको छ। यो सिडको आधारभूत सिफारिस नम्बर 39 किन पनि महत्त्वपूर्ण छ भनेर भन्दाखेरि यसले आदिवासी महिला र किशोरी भित्रमा पनि आदिवासी अपाङ्गता भएका महिला, एकल महिला र अन्य महिलाहरूको पहिचान र सवालहरूलाई पनि सम्बोधन गरिएको छ। आदिवासी अपाङ्गता भएको महिलाको लागि यो पहिलो महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज हो। किन भनेर भन्दाखेरि यसले आदिवासी अपाङ्गता भएका महिला नै भनेर 30 वटा सन्दर्भहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ समावेश गरेको छ। यसकारणले गर्दाखेरि पनि महिलाभित्रको विविधतामा आदिवासी महिलाभित्रको विविधतामा पनि किशोरी महिला हैन, किशोरीहरूको आवाज, आदिवासी अपाङ्गता भएका महिला र किशोरीहरूको आवाज, ग्रामीण भेगमा बसेका चाहिँ आदिवासी महिलाहरूको अनि अल्पसङ्ख्यक र चाहिँ सीमान्तकृत आदिवासी महिलाहरूको सवाल पनि यसले उठाएको छ। यसकारणले गर्दाखेरि पनि यो सिडको आधारभूत सिफारिस नम्बर 39 ले सदस्य राष्ट्रहरूले यस सिफारिस नम्बरलाई चाहिँ सिड सँगसँगै चाहिँ तपाईँको चाहिँ समग्रता रूपमा चाहिँ यसले हेरिने गर्छ। सिडको आधारभूत सिफारिस नम्बर 39 ले 30 वटा सन्दर्भहरूमा आदिवासी अपाङ्गता भएका महिला र किशोरीको बारेमा समावेश गरिएको छ र यो दस्तावेजमा चाहिँ गैर विभेद र बहुल विभेदको कारणले गर्दा हुने अन्तर्छेदीय विभेदको बारेमा सिडको समितिले चाहिँ यस बारेमा चाहिँ यसलाई व्याख्या गरिएको छ। अनि त्यो व्याख्या गर्दै गर्दा अशक्तताको आधारमा हुने विभेद, संरचनागत, पद्धतिगत र चाहिँ संस्थागत रूपमा हुने प्रत्यक्ष र अप्रत्यक्ष विभेदको बारेमा पनि यसले आदिवासी अपाङ्गता भएका महिलाको सवालहरू चाहिँ समेटिएको छ, जसभित्र चाहिँ तपाईँको आदिवासी अपाङ्गता भएका महिलाहरूले भोग्नु परेको चाहिँ हिंसा, विभेद र त्योसँग जोडिएको चाहिँ पहुँचका कुराहरू, राज्यको स्रोत साधन र संरचनामा पहुँचका कुराहरू, एक्सेस टु जस्टिस, न्यायमा पहुँचका कुराहरू र त्यो सँगसँगै कुनै पनि सूचनाहरू चाहिँ आदिवासी अपाङ्गता भएको महिलाकै कारणले गर्दाखेरि चाहिँ त्यो सर्वमान्य ढाँचा भनेको मातृभाषा र चाहिँ अपाङ्गताको अशक्तता अनुसारले आवश्यक पर्ने चाहिँ विभिन्न ढाँचाहरूको बारेमा पनि सूचनाहरू सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा आधारभूत सिफारिस नम्बर 39 मा स्पष्ट उल्लेख गरिएको छ। त्यो सँगसँगै जोडिएको चाहिँ आदिवासी अपाङ्गता भएका महिलाको पहिचान, प्रतिनिधित्व र त्योसँग जोडिएका चाहिँ विभिन्न चाहिँ तपाईँको तहमा
त्यो तह भनेको घरभित्र र घर बाहिर राज्यको संरचनामा हुने चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्वको विषयमा पनि यसले चाहिँ बोलेको छ र यो प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ समानुपातिक समावेशीको सिद्धान्तमा र चाहिँ तपाईँको चाहिँ अपाङ्गताको समावेशिताको सिद्धान्तमा चाहिँ यसलाई आत्मसात गरेर चाहिँ नेपालको कानुन नीति नियमहरूमा चाहिँ सम्बोधन गर्नुपर्छ भनेर स्पष्ट उल्लेख गरिएको छ। यसैगरी डिसेबिलिटी फन्डका नेपालका लागि कार्यक्रम अधिकृत कृष्ण घतराजले नेपालले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय कानुन सिडको कार्यान्वयन सोचे जति राम्रो नभए पनि केही क्षेत्रमा सिड टेकेर कार्यहरू गरेको बताउनुभयो। उहाँले आदिवासी महिला किशोरी तथा अपाङ्गता भएका आदिवासी महिलाहरूको विषयमा सिडले छुट्टै धारामा उल्लेख गरे तापनि यस अनुरूप कार्यान्वयन भने नभएको बताउनुभयो। ओके, सबैभन्दा पहिलो कुरा त नेपाल सरकार आजसम्म अन्तर्राष्ट्रिय रूपमा बनेको चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारका विभिन्न संयन्त्रहरूमध्ये चाहिँ 7 वटा अन्तर्राष्ट्रिय कानुनहरूको चाहिँ नेपाल पक्ष राष्ट्र भइसकेको छ। नेपाल पक्ष राष्ट्र भइसकेको छ भन्नुको अर्थ चाहिँ त्यही ठुला महासन्धिहरूलाई चाहिँ उसले हस्ताक्षर गरेर नेपालको लागि चाहिँ उसले अनुमोदन समेत गरेको छ र ती मैत्रीपूर्ण हुनको लागि उसले चाहिँ आफ्नो घरेलु कानुनहरू समेत चाहिँ निर्माण गर्ने काम चाहिँ अगाडि बढाइरहेको छ। यसरी हेर्दाखेरि चाहिँ सिड जुन चाहिँ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव विभेद अन्त्य गर्ने जुन महासन्धि छ त्यो महासन्धि पनि नेपालको लागि चाहिँ अत्यन्त एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ महासन्धि हो र नेपालले यसलाई चाहिँ त्यही महासन्धिकै आधारमा चाहिँ महिलामाथि हुने सबै प्रकारको विभेद अन्त्य गर्नको लागि चाहिँ विभिन्न चाहिँ तवरले चाहिँ काम गर्दै आइरहेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ अहिले नेपालको तर्फबाट हेर्ने हो भनेदेखि चाहिँ जस्तो एउटा देखिएको कुरा चाहिँ जस्तो नेपालले चाहिँ यो महासन्धिलाई चाहिँ हस्ताक्षर गरेर अनुमोदन गरिसके पछाडि चाहिँ यसले महिलाको लागि चाहिँ महिलाको समानताको हकलाई सुनिश्चित गर्नको लागि चाहिँ विभिन्न नीति नियमहरू ऐनहरू बनाइरहेको सन्दर्भ त हामी सबैलाई थाहा छँदैछ। पहिलो कुरा चाहिँ हामी नेपालको संविधानबाटै जानुपर्ने हुन्छ। नेपालको अहिले बनेको नयाँ संविधान जुन छ नयाँ संविधानले पनि महिलाको अधिकारको सम्बन्धमा महिलाको हकको सम्बन्धमा चाहिँ पुरुषसँग तुलना गरेर उसले चाहिँ सबैलाई चाहिँ समानताको हक हुने भन्ने चाहिँ संवैधानिक कानुनी व्यवस्था नै गरेको छ। त्यसै गरी चाहिँ महिलाको हकलाई अझै प्रवर्धन गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ छुट्टै राष्ट्रिय महिला आयोगको समेत यसले गठन गरेको छ। त्यसै गरेर अरू चाहिँ आयोगहरू हेर्ने हो भने पनि त्यो आयोगहरूमा चाहिँ महिलाहरूको चाहिँ सहभागितालाई चाहिँ उसले चाहिँ नीतिगत रूपमा नै सुनिश्चित गरेको छ। त्यसै गरी चाहिँ हामी चाहिँ संवैधानिक व्यवस्थाको आधारमा हेर्ने हो भनेदेखि चाहिँ अहिले हामीले जुन चाहिँ प्रदेश स्थानीय तह त्यसपछि गएर चाहिँ हामीले यदि चाहिँ सङ्घमा पनि हेर्ने हो भनेदेखि सबै ठाउँमा चाहिँ 33% महिलाको चाहिँ अनिवार्य प्रतिनिधित्व सुनिश्चित गरेको जुन प्रावधान छ त्यो चाहिँ वास्तवमा चाहिँ यही सिड अन्तर्गत रहेको प्रावधानको कारणले गर्दाखेरि चाहिँ आएको व्यवस्था हो भनेर भन्छु मैले चाहिँ। अब त्यसपछि यता अरू चाहिँ थप प्रक्रिया थप हेर्ने हो भनेदेखि अन्य महिलाको अधिकार सम्बन्धी काम गर्ने विभिन्न महिला अधिकारका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन्, गैर सरकारी सङ्घ संस्थाहरू छन्। त्यसै गरेर संयुक्त राष्ट्र सङ्घको आफ्नै संरचना छ। त्यसै गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्। यी सबै सङ्घ संस्थाहरूले चाहिँ महिलालाई चाहिँ लक्षित गरेर चाहिँ महिला लक्षित कार्यक्रमहरू चाहिँ उनीहरूको सशक्तिकरणको लागि उनीहरूको सहभागिता सुनिश्चित गर्नको लागि चाहिँ र उनीहरूलाई चाहिँ उनीहरूको निम्ति बनेका हक अधिकारहरूको चाहिँ सचेतना अभिवृद्धि गर्ने गरी चाहिँ कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेको पाउँछौँ। नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो देखिँदैन। नेपालको सन्दर्भमा हेर्दा चाहिँ कुनै पनि चाहिँ हामीले यस्ता खालका महासन्धिलाई हेऱ्यौँ भने नेपाल सरकारले चाहिँ समष्टिगत रूपमा व्याख्या गर्ने गरेको पाइन्छ। जुन हामीले अहिले चाहिँ पछिल्लो समयमा चाहिँ जस्तो भनौँ न हरेक मानिसभित्र मानिस आफैमा चाहिँ एउटा विविधताको स्वरूप हो होइन, त्यो विविधतालाई चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ ठोस रूपमा चाहिँ पहिचान गर्ने र त्यसलाई चाहिँ स्वीकार गरेको पाइँदैन। त्यही भएर चाहिँ नेपालमा चाहिँ अहिले पनि के हुन्छ भने नीति निर्माण तहमा चाहिँ लामो समय कालखण्डदेखि चाहिँ एउटै जातको मान्छे एउटै समूहको मान्छेको चाहिँ वर्चस्व रहिराखेको कारणले गर्दा चाहिँ हामीभित्र रहेको विविधतालाई स्वीकार गरिएको देखिँदैन। तर सिडले त त्यस्तो भन्दैन। फेरि सिड चाहिँ आफैमा चाहिँ यसले चाहिँ सबै महिलाको कुरा गर्ने भएको कारणले गर्दा चाहिँ नेपाल सरकारलाई अहिले जुन चाहिँ हाम्रो यो तपाईँको चाहिँ सिड अन्तर्गत आएको चाहिँ यो आधारभूत व्याख्या चाहिँ 39 छ, यो 39ले नेपाल सरकारलाई चाहिँ अब थप दबाब दिएको चाहिँ मैले चाहिँ महसुस गर्छु। यो चाहिँ यो एउटा कानुनी दस्तावेज हो, यो कानुनी रूपमा चाहिँ अनुबन्धित दस्तावेज हो। कानुनी रूपमा अनुबन्धित दस्तावेज भएको र चाहिँ नेपाल सरकार यसको चाहिँ पक्ष राष्ट्र भएको कारणले गर्दा चाहिँ अब यो चाहिँ आधारभूत व्याख्या 39लाई चाहिँ टेकेर नेपाल सरकारले चाहिँ आदिवासी महिला र चाहिँ किशोरीहरूको चाहिँ समग्र अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ यसले थप पहल कदमी गर्नुपर्ने चाहिँ आवश्यक देखिन्छ। निडवानले राजधानीमा सिडको छाया प्रतिवेदन तयारी गर्ने क्रममा 3 दिने तालिमको आयोजना गरेको छ।
तालिममा आदिवासी अपाङ्ग भएका 7 प्रदेशका महिला अगुवाहरूको सहभागिता रहेको थियो। सो तालिमको उद्घाटन राष्ट्रिय योजना आयोगका सदस्य अनिता शाहले गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा बोल्नुहुँदै शाहले राष्ट्रिय योजना आयोगको अब बन्ने 16औं योजनामा आदिवासी महिलाहरूको सवाललाई समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब आगामी दिनहरूमा चाहे त्यो पिरियडिक 5 वर्षेमा योजना मार्फत होस्, चाहे वार्षिक रूपको योजना मार्फत होस्, राष्ट्रिय योजनाले के गर्छ भने अब हामी आगामी 5 वर्षमा अथवा अर्को वर्षमा हामी कहाँ पुग्छौँ त यो सेक्टरमा भनेर नीति योजना बनाएको हुन्छ र त्यही नीति योजना अनुसार नेपाल सरकारले सम्बन्धित मन्त्रालय मार्फत सम्बन्धित क्षेत्रलाई सम्बोधन हुने गरी आफ्ना वार्षिक कार्ययोजनाहरू बनाइएका हुन्छन् र त्यसै अन्तर्गत तपाईहरुका इस्युहरू, तपाईहरुका समस्याहरूलाई त्यहाँ सम्बोधन गर्ने गरिन्छ। अब कति पर्याप्त त्यो छैन यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो र मलाई जहाँसम्म लाग्छ अहिले भर्खरको सेन्ससले पनि अपाङ्गता भएको पपुलेसनलाई 2.2% मैले भर्खरै सोधेको थिएँ, हेरेको थिएँ, त्यति भनेर भनेको छ। त्यो भनेको पनि निकै ठुलो पपुलेसन हो। त्यसैले त्यो सेक्टरलाई हामीले नजरअन्दाज गर्नु हुँदैन र हाम्रो प्रोडक्सनमा पनि यस देशको आर्थिक प्रगतिमा जाने प्रोडक्सनमा पनि हाम्रो निकै ठुलो कन्ट्रिब्युसन रहेको हुन्छ भन्ने कुरा तपाईहरुले कहीँ कतै पनि त्यसमा उल्लेख गर्नुपर्ने हुन्छ। कार्यक्रममा अध्यक्षता रहनुभएका सङ्घका अध्यक्ष प्रतिमा गुरुङले 3 दिने तालिमका विषयमा प्रश्न पार्नु भएको थियो। 3 दिने तालिममा सहभागी भएका सहभागीहरूले आफ्नो अनुभवहरू राख्दै आदिवासी अपाङ्गता महिलाहरूको क्षमता विकासका लागि स्थानीय तहमा पुगेर तालिमहरूको आयोजना गर्नुपर्ने बताउनु भएको थियो। ग्रामीण विकासमा जसलाई चाहिँ अपाङ्गता भनेको म अपाङ्गता भएको व्यक्ति हुँ, म अपाङ्गता भएको आदिवासी महिला हुँ, म अपाङ्गता भएको महिला हुँ, त्यसमा पनि सीमान्तकृत वर्गमा पर्छु, मेरो आर्थिक अवस्था यस्तो छ, मेरो चाहिँ पहुँचवाला मान्छे छैन, मेरो अधिकार चाहिँ यो छ, म अपाङ्गता भएको व्यक्तिले यतिवटा अधिकारहरू पाउँछ भन्ने कुरा थाहा नभएको मान्छेहरूलाई थाहा दिनु चाहिँ सबैभन्दा मुख्य कुरा हो भन्ने लागेरै मैले यो प्रश्नहरू गर्ने गर्छु। अहिले तर सारमा जाँदै गर्दाखेरि यो सारमा चाहिँ हामीले बुझ्दै गर्दाखेरि पहिला मूलधारमा नबुझिकन गाउँमा गएर बुझाउन सकिन्न। तर सहर केन्द्रित भए पनि यहाँनिर केन्द्रित भए पनि हामीले पनि त्यो आर्थिक अवस्थाले गर्दाखेरि होस् या पहुँचको अवस्थाले गर्दाखेरि होस्, हामीले यहाँ आएर सिक्दै गर्दाखेरि त्यो कुरा हामीले सिकेको कुराहरू नै हामीले गाउँमा गएर सिकाउन सकिरहेको छैन। त्यो माध्यम छैन नि त। माध्यम अब संस्था गठन गरेर संस्था दर्ता गरेर जानलाई समय लाग्छ, त्यो अनुसारको जनशक्ति चाहिन्छ, त्यो अनुसारको आर्थिक व्यवस्थापन गर्नुपर्छ हैन। त्यो सबै कुराहरूलाई चाहिँ हामीलाई फेरि अझै ग्रामीण लेभलमा हामीलाई नै पुग्न गाह्रो हुन्छ, अपाङ्गता भएको व्यक्तिले नै। तर सरकारले राम्रोसँगले रुलिङ गर्ने हो भने स्थानीय सरकार छ, केन्द्र सरकारले, सङ्घीय सरकारले चाहिँ प्रदेशमा रुलिङ गर्ने, प्रदेश सरकारले चाहिँ स्थानीय तहमा चाहिँ वडामा के अरे पालिकाहरूमा नगरहरूमा रुलिङ गर्ने, त्यस पछाडि चाहिँ नगरहरूले चाहिँ नगरको त्यो जनप्रतिनिधिहरूलाई चाहिँ सिकाउने हो के। अनि जनप्रतिनिधिहरूले चाहिँ प्रत्येक चाहिँ वडाबाट प्रत्येक वडामा जनप्रतिनिधिहरू हुनुहुन्छ नि त, उहाँहरूको जिम्मेहरू के त भन्ने कुरा चाहिँ कानुन बनाउने मात्रै हैन, त्यो कानुनलाई चाहिँ त्यहाँनिर यस्तो यस्तो कानुन छ, तिमीहरूको अधिकार यस्तो यस्तो हो भनेर चाहिँ सिकाउने माध्यम चाहिँ अब सङ्घ संस्थाहरूले, दात्री निकायहरूले अनि यो अधिकार सम्बन्धी काम गर्ने संस्थाहरूले मात्रै पुर्याएर पनि पुग्दैन जस्तो लाग्छ। किनभने त्यो खालको बजेट पनि हुँदैन, त्यहाँसम्म पुग्ने खालको स्रोत साधन हुँदैन, संस्थाहरू सबै त्यो ठाउँमा पुग्न सक्दैन नि त, सकिरहेको छैन कि अहिलेसम्मको उदाहरण नै त्यो हो। त्यही भएर सहर केन्द्रित भएको हो भन्ने मलाई लाग्छ। हामी आदिवासी अपाङ्गता भएका महिलाहरूभित्र पनि जस्तो कि हामी त एउटा महिला पनि हो हैन, त्यो भित्र आदिवासी समुदायको महिला पनि हो, त्यो भित्र पनि अझै हामी अपाङ्गता भएको महिला भएको हुँदाखेरि हामीले एकदमै धेरै अन्तर्छेदीय विभेदहरू पनि हामीसँग भोगिरहेका छौँ। अनि त्यस्ता विभेदहरूका कुराहरूलाई पनि अझै छुटेको हो कि भन्ने चाहिँ एउटा त्यसमा पनि हामीले समावेश गराउनुपर्छ कि भन्ने खालको कुराहरूले पनि मलाई अलिकति त्यसमा चाहिँ झस्काउने प्रयास। अनि त्यसपछि हाम्रो अहिले कुरा गर्दै गर्दाखेरि भन्न त अब त्यसमा धेरै महिला सम्बन्धीका कुराहरू लेखेको छ। अब हाम्रो कर्णालीको हिसाबमा कुरा गर्ने हो भने धेरै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ हैन, हुनलाई अगाडि हुनुहुन्छ, त्यसमा पनि हाम्रो एकदमै न्यून प्रतिनिधित्व देखिने भनेको चाहिँ हाम्रो आदिवासी अपाङ्गता भएका
भएका व्यक्तिहरू त्यसमा पनि अझै महिलाहरू चाहिँ एकदमै कम हुनुहुन्छ। किन त्यसमा आदिवासी अपाङ्गता भएका महिलाहरू कम हुनुहुन्छ भन्दाखेरिमा चाहिँ उहाँहरूलाई सहभागी नै नगराउने होइन, एउटा प्रतिनिधित्वको 20% 10% जस्तो कि यो त्योभित्र पनि यति पार्टिसिपेन्टलाई चाहिँ सहभागी गराउने भन्ने आधार छ। त्यो अन्तर्गतमा रहेर चाहिँ हामीहरूलाई सहभागी गराउने चाहिँ पाइयो होइन। तर चाहिँ विस्तृत यसरी बुझेर गराउने चाहिँ भेटेन। त्यसको लागि पनि हामीले चाहिँ यो चाहिँ यसरी हामीले गर्न सक्यौँ भने चाहिँ हाम्रो नेपालबाट हामीले लेखाउन नसके पनि त्यहाँबाट पनि हाम्रो कानुन चाहिँ लेखिँदो रहेछ है भन्ने खालको एउटा यो तालिममा बस्दै गर्दाखेरि चाहिँ एउटा एक खालको आफूलाई चाहिँ ज्ञान चाहिँ प्राप्त भएको चाहिँ अलिक फिल चाहिँ भयो। मलाई चाहिँ 3 दिने तालिम चाहिँ मलाई धेरै राम्रो भएको छ, किनभने मैले सिराको बारेमा मैले पहिलोपटक ट्रेनिङ लिएँ होइन। पहिलोपटक ट्रेनिङ लिँदाखेरि मलाई एकदम राम्रो लाग्छ। मैले पोइन्टहरू कुरा सिक्न पाएँ। मैले यो कुरा लिएर अझ पनि म सुदूरपश्चिममा गएर आफ्नो जनजाति आदिवासी भएको महिलाहरूलाई चाहिँ म यो कुरा लगेर उहाँहरूलाई सिकाउने छु र मैले यही कुराले गर्दा उहाँलाई के अरे अगाडि बढाउँछु र उठान गर्छु म आफ्नो। कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घका उपाध्यक्ष गङ्गा छन्त्याल, कोषाध्यक्ष जमुना तामाङ र लक्ष्मी नेपालले सन् 2018 को शीर्ण प्रतिवेदन तयार गर्दाको अनुभव र आदिवासी अपाङ्ग महिलाहरूको मुद्दाका विषयमा आफ्नो धारणा राख्नु भएको थियो। तालिम कार्यक्रमकै क्रममा प्यानल संवादको कार्यक्रम पनि आयोजना गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिका कारण मुलुकको सार्वभौमिकता र स्वाधीनतामा चोट पुगेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गरिरहेकै बेला अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानीमा एक कार्यक्रमको आयोजना गरेर देशको राष्ट्रियता खतरामा परेको भन्दै चिन्ता व्यक्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र निकट नेपाल प्राज्ञिक परिषदले नेपालको भू राजनीति तथा सामरिक चुनौतीका विषयमा एक गोष्ठी कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले यस्तो चिन्ता व्यक्त गरेका हुन्। सरदार प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सिंह पटक पटक दिल्ली गएको प्रसङ्ग राख्नु भएपछि मुलुकको सार्वभौमिकता सम्बन्धी संसद र सार्वजनिक वृत्तमा बहस हुँदै आएको छ। सो गोष्ठीमा बोल्नुहुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बाहिरी मुलुकको चलखेल बढ्नुमा नेपालको राजनीतिक अस्थिरता प्रमुख कारण भएको बताउनुभयो। नेताहरूको प्राथमिकता देशभन्दा पनि सत्ता हुन थालेको देखेपछि हामी नेपालमा एउटा मात्र यस्तो राजनीतिक पार्टी जसले देशलाई केन्द्रमा राखेर, मैले सधैँभरि भन्ने गरेको छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन र यो देशको स्थायित्वको लागि अभिभावकीय संस्थाको रूपमा एउटा स्थायी संस्थाको रूपमा राष्ट्र संस्था चाहिन्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठायौँ र उठाइराखेका छौँ र निरन्तर रूपमा लागिराखेको छौँ र त्यो अहिले पछिल्लो दिनमा आएर झन पुष्टि भएको छ। सत्ताको केन्द्र देश हुनुपर्छ, तर त्यो आज चाहिँ हुन सकिराखेको छैन। मैले धेरै कुरा भन्न पर्दैन, अघि पनि कुरा उठेको छ। पहिले हाम्रो भू राजनीतिक अवस्था यी सब कुरालाई ध्यानमा राख्दाखेरि हामी छिमेकीहरूसँग एउटा गौरवपूर्ण सम्बन्धका साथ थियौँ। बराबरीको आधारमा हाम्रो सम्बन्ध थियो। तर अहिले हामी सानो र ठुलोको अवस्थामा पुगेका छौँ। देशको प्रधानमन्त्री भएको मान्छे भित्र के भयो, के हुने गरेका छन् सबलाई थाहा छ। तर जो नभन्दा पनि हुने कुरा आम मान्छेलाई सुनाएर गौरव गर्ने परिस्थिति निर्माण भएको छ कि मलाई त प्रीतम सिंहले प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली धाउनु भएको थियो भनेर भन्दाखेरि मेरो दिल्लीसँग राम्रो सम्बन्ध छ र दिल्लीसँग राम्रो सम्बन्ध भएको मान्छेको मैले जीवनीको बारेमा यहाँ चाहिँ मैले पुस्तक अनावरण अथवा सार्वजनिकरण गरिराखेको छु भनेर सुनाएर देशवासीलाई प्रभाव दिन खोज्ने प्रधानमन्त्री अहिले मुलुकले पाइराखेको छ। यो एउटा मात्रै घटना होइन।
कार्यक्रममा राजनीतिशास्त्री पूर्व सांसद लालबाबु यादवले नेपालको विदेशसँगको नीति निकै कमजोर हुँदै गइरहेको टिप्पणी गर्नुभयो। नेपाल एउटा भू राजनीतिको केन्द्र बनेको हो, किन सुपर पावरहरूले यी विभिन्न नाममा चाहिँ नेपालमा एउटा आफ्नो भूमिका खेलिरहेको यहाँहरूलाई सर्वविदितै छ। तर हामीले के गर्नुपर्ने हो, हाम्रो व्यवस्था कस्तो छ, त्यसमा चाहिँ हामी ठुलो यसमा चाहिँ गहन अध्ययन विचार र छलफल गोष्ठी गर्नुपर्ने हुन्छ। मलाई लाग्छ आज त्यही विषयलाई लिएर त्यही अहिले फरेन पोलिसी कस्तो हुनुपर्छ आयोजक महोदयले यो चाहिँ सेमिनार गोष्ठी गर्नुभएको छ। अब यसमा मैले पहिले नै भने कि यो कुराहरूलाई हामी पनि इन्भल्भ छौँ। कता कता सरकारले भन्छ हामी BRI-मा इन्भल्भ छैन, चाइनाले भन्छन् के अरे पोखराको जुन एउटा बनाएको छ इन्टरनेसनल एयरपोर्ट त्यसमा हाम्रो BRI-बाट चाहिँ सञ्चालित छ भन्छ। यहाँ हामी पनि कन्फ्युज भएका कसरी यसलाई अगाडि बढाउने। प्राध्यापक डाक्टर कान्त पौडेलले देश उन्नतिका लागि दृढ इच्छा शक्ति भएको नेतृत्व वर्गको आवश्यक भएको भनाइ राख्नुभयो। जरा त बलियो हुनु पर्यो नि। मुलुकको जरा के हो? मुलुकको जरा हो राजनैतिक व्यवस्था। मुलुकको जरा हो त्यो व्यवस्थालाई नेतृत्व दिने नेताहरू, मुलुकको अर्को थिङ्क ट्याङ्कहरू, डिफ्रेन्ट प्रोफेसनल्सहरू र त्यसपछि मुलुकको सामाजिक अवस्था अनि आर्थिक उन्नति। अब मुलुकको व्यवस्था, यो व्यवस्था भन्नु हो कि यसलाई दुरावस्था भन्नु हो, म यो यहाँहरूलाई नै जिम्मा दिन्छु यो सोच्नको लागि। अब नेतृत्व लिने नेताहरूको बारेमा राजेन्द्र लिङ्गदेनजीले 1-1.5 वर्ष अगाडि उहाँले पनि एउटा वान लाइनर दिनुभएको थियो, नेताहरू सबै चोर हुन् भनेर। अहिले लिङ्गदेनजी आफै नेता हुनुहुन्छ र म चाहिँ प्रोफेसनलको नाताले हामी नेताहरूलाई मात्रै नभनौँ, म प्राध्यापक हुँ, तर मैले पनि बाटोमा हिँड्दाखेरि यो प्राध्यापकहरू सबै चोर हुन्, यी काम गर्दैनन्, ठगेर खान्छन्। इन्जिनियरलाई हेऱ्यो भनेदेखि इन्जिनियरहरू घुस्या हुन्, यिनीहरूले चाहिँ घुस लिएर बिल्डिङहरू चाहिँ ठेकेदारलाई नराम्रो कमर्सियल स्ट्यान्डर्डको बिल्डिङहरू चाहिँ पास गर्छन्, पुल पास गर्छन्। इन्जिनियरहरू चोर हुन्। डाक्टरहरू यिनीहरू सरकारी हस्पिटलमा बस्दैनन्, यिनीहरू प्राइभेटमा जान्छन्, पैसा कमाउँछन्। सोही क्रममा वरिष्ठ पत्रकार युवराज घिमिरे र नेपाली सेनाका अवकाश प्राप्त रथी डाक्टर पूर्ण सिलवालले देश कमजोर अवस्थामा पुगेको बताउनुभयो। जुम्लामा अन्तर्जातीय विवाह गर्दा दलित समुदायका युवकको घरमा आगो लगाइदिएको र दाङमा जातीय विभेद गरी कोठाबाट निकालिएको घटनाको विरोधमा माइती घरमा प्रदर्शन भएको छ। यसै साथ जनता समाजवादी पार्टी निकट समाजवादी दलित मुक्ति संगठनले जुम्ला र दाङमा भएका घटनासहित देशैभर भइरहेका जातीय विभेदको विरोधमा खबरदारी गरेको हो। सो क्रममा बोल्नुहुँदै जसपाका केन्द्रीय सदस्य कमला विश्वकर्माले जातीय विभेद विरुद्ध निरन्तर खबरदारी गर्ने बताउनुभयो। जुन जातीय रूपमा विभिन्न खाले घटनाहरू घटिरहेका छन् हैन, त्यो घटनाको विरोधमा जस्तै अहिले पनि अस्ति पनि जुम्लामा अन्तर्जातीय विवाह गरेकै कारणले त्यो जुन केटाको घर चाहिँ आगो लागि भएर जलाइयो हैन, त्यस्तै खाले अरू घटना पनि धेरै छन्। त्यो घटनाको विरोधमा आज पनि यो संसदमा पनि यो घटनाको बारेमा उठाउँदैछ हैन। त्यसले गर्दा हामी आज चाहिँ यो घटनाको विरोधमा अब सरकारलाई चाहिँ एउटा दबाब सिर्जना गर्नको लागि पनि हामीले यहाँ पार्टीगत रूपमा नागरिक समाज सबैको तर्फबाट आम दलित समुदायको तर्फबाट चाहिँ यो कार्यक्रम आज आयोजना गरेको। यसलाई विरोधै भन्दा पनि हामीले चाहिँ सरकारलाई एउटा चाहिँ दबाब सिर्जना गर्नको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। यसैगरी समाजवादी दलित मुक्ति संगठनको सहसंयोजक प्रदीप घतालले 21औं शताब्दीमा आइपुग्दासम्म पनि जातीय विभेद खेप्नुपर्ने अवस्था रहिआएको बताउनुहुँदै राज्यले संविधानमा विभेद गर्न नमिल्ने उल्लेख गरे पनि कार्यान्वयन नगरेको आरोप लगाउनुभयो। यो एकदम सही भन्नुभयो, दबाब अलि पुगेको छैन। हामीले जुन रूपमा यसलाई चाहिँ दबाब सिर्जना गर्नुपर्छ अथवा राज्यले जुन रूपमा लिनुपर्ने हो त्यो लिएको छैन। हाम्रा आवाजहरू भोलि 60 लाख देशको दलितहरूले सडकमा आएर विद्रोह गर्नु पर्यो भने यो सरकार, यो राज्य पूर्ण रूपमा असफल हुन्छ, अन्तर्राष्ट्रिय रूपमा यसको बेइज्जत हुन्छ हैन। एउटा यत्रो देशको 1/4 जनसङ्ख्या ओगटेको दलित समुदायलाई अहिले पनि अमानवीय व्यवहार गरेर
तल्लो निच गरेर उसको चाहिँ घर जलाइदिने होइन, उसको चाहिँ परिवार विचल्ली पारिदिने खालको जुन खालको अपमान र विभेद गरिरहेछ, जुन समाज जुन दलितहरूले वर्षौँदेखि तपाईँको चाहिँ त्यो गाउँमा सेवा गरेका छन्, आफ्नो पौरख आफ्नो सिपले तपाईँको चाहिँ त्यहाँको चाहिँ सेवा गरेका छन्, तिनै मान्छेलाई अछुत बनाउँछ भनेदेखि यो समाज यो राज्य पूर्ण रूपमा विभेदकारी राज्य हो। त्यो हुनाले तपाईँले भने जस्तो यहाँका कतिपय मिडियाहरू र ठुला दलहरूमा पनि जातिवाद हाबी छ। मिडियाहरूले पनि तपाईँको खुल्लमखुल्ला रूपमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको यो विभेदका घटनाहरूलाई ल्याउँदैनन् बाहिर होइन, जात जान्छ जस्तो गर्छन्। पार्टीहरूले भोट बिग्रेला होइन, भोट हाम्रो घट्ला त्यो कुरा उठायो भने त हाम्रो भोट बिग्रिन्छ जस्तो गरेर अप्रत्यक्ष रूपमा विभेद गरिरहेछन्। त्यो हुनाले अबको हाम्रो विद्रोह भनेको हरेक पार्टीहरूका ढोका ढोकामा पार्टी कार्यालयमा पनि हो र मिडियाहरूलाई पनि खबरदारी हो। अब तिमीहरूले हाम्रा मुद्दाहरू हाम्रा अन्यायका विरुद्ध तिमीहरूले बोल्दैनौ, तिमीहरू आवाजविहीनहरूको आवाज बन्दैनौ भने तिमीहरूका विरुद्ध पनि हामीले हाम्रै मिडिया चाहिँ जन्माउनु हामी पछि पर्दैनौँ, अथवा मूलवासीहरूको उत्पीडितहरूको जति पनि दलितहरूको चाहिँ आफ्नै मिडिया आफ्नै चाहिने हो। यसैगरी शेर्पालुङ राष्ट्रिय समन्वय समितिका अध्यक्ष दावा शेर्पाले मानव सोचाइ परिवर्तन नभएसम्म विभेद भइरहने बताउनुभयो। शब्दमा संविधानमा लेखे पनि यसलाई व्यवहार त हामीले यसलाई चाहिँ अब अक्षर अक्षर पालना गर्न चाहिँ हामी नै हो। हामी युवादेखि लिएर अब नयाँ पिँढीहरूदेखि लिएर जो हाम्रो समाजमा बस्छन् उहाँहरूले नै यसलाई चाहिँ अब एउटा अभ्यास गरेर चाहिँ यसलाई व्यवहारमा परिवर्तन गर्नुपर्ने हुन्छ। अब संविधान त यो लेखिसकेको छ, तर यसलाई अब हामीले नै यसलाई परिवर्तनको सम्भाग हामी आफै नै हुनुपर्छ र त्यसैको लागि एउटा म अहिले जसपाको शेर्पालुङ राष्ट्रिय समितिको अध्यक्षको हिसाबले हाम्रो पनि ऐक्यबद्धता छ भनेर यो एजेन्डामा चाहिँ हामीले उहाँहरूलाई समर्थन गर्न र सपोर्ट गर्न लागेको हौँ। प्रदर्शनमा उत्रिएका दलित अधिकार कर्मीहरूले छुवाछुत अन्त्य गर्ने कानुनको प्रभावकारी कार्यान्वयन नगरेको गुनासो गरेका छन्। अब यसलाई देशव्यापी रूपमा लानुपर्छ। हामीले यो सरकारलाई हामीले यो उसको दिएको मात्रै हो। हामीले सरकारलाई चाहिँ हामीले अब विरोध रह्याली अब हामीले विरोध गर्न थाल्यौँ है भनेर जानकारी दिएको मात्रै हो। घटना अब जातीय अन्तर्जातीय बिहा गरे बापत दलितको घर जलाइदिए, दलितलाई अब त्यो माथिको ज्याजती होइन गर्न नहुने सम्मको हदैसम्मको यातनाहरू दिए, त्यसकै विरुद्धमा हो। 21औं शताब्दीमा आएर पनि अब अहिले यति बेलाको अवस्थामा आएर पनि अब तपाईँको चाहिँ प्रेम विवाहहरू गर्न नपाउने, एउटा माया प्रेममा पनि मायामा त कस्तो नापतोल हुँदैन होला, जातपात हुँदैन होला, होचो अग्लो मोटो पातलो लामो हुँदैन होला नि त होइन, माया प्रीतिमा त त्यस्तो हुँदैन होला। वास्तवमा भन्दा एउटा जुम्लेली एउटा युवक जो एउटा सक्षम एउटा वैवाहिक जीवनमा बाँधिन सक्ने युवकले एउटा चाहिँ त्यही छिमेकी एउटा युवतीसँग प्रेम गर्छ र प्रेम गरेपछि ऊ वैवाहिक जीवनमा बाँधिँदै गर्दा र उनीहरू एक आपसमा एकदम सहमतिको साथ वैवाहिक जीवनमा बाँधिँदै गर्दा उसको घर जल्छ, ऊ घरविहीन हुन्छ, ऊ चाहिँ त्यो समाजमा बस्न लायक हुँदैन, समाजबाट बहिष्कार हुन्छ। यस्तो खालको परिपाटी कहिलेसम्म, यो अवस्था कहिलेसम्म रहने देशमा? यदि सम्पूर्ण नेपालीले यो अवस्थालाई बुझ्न सक्दैन भने यसले ठुलो रूप लिन सक्छ। समृद्धिको बाधक, परिवर्तनको बाधक, एउटा तपाईँको सिङ्गो देश विकासको बाधक नै जातीय व्यवस्था हो, जातीय विभेद हो। हाम्रो माग भनेको राज्यको यसको गम्भीर ध्यान आकर्षण हुनुपर्छ। राज्यले यो विषयमा संविधानमा लेख्दैमा, कुनै पनि कानुनमा जातीय विभेद चाहिँ अन्त्य भयो भन्दैमा यदि जनताको जनजीवनमा त्यो आउँदैन, व्यवहारमा आउँदैन, कार्यान्वयन हुँदैन भने यो गम्भीर आपत्तिको विषय हो। त्यसैले त्यो संविधान यदि चलायमान हुँदैन, संविधान च्याप्नुपर्छ, त्यो कानुन फाड्नुपर्छ। यदि राज्यले त्यसलाई चाहिँ गहन रूपमा लिँदैन भने त्यो हाम्रो घोर आपत्तिको विषय हो। त्यसैले प्रत्येक राज्यले यो राज्यले गम्भीरताका साथ लिएर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ, व्यवहारमा ल्याउनुपर्छ भन्ने। प्रदर्शनमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित पार्टीका नेता र सांसदहरू समेत माइती घरमा पुग्नु भएको थियो। पछिल्लो समय देशैभर सहकारीबाट पीडित हुने क्रम बढेको छ। एक वर्ष यताको अवस्थालाई हेर्ने हो भने बचतका लागि राखेका पैसाहरू नपाएको भन्दै पीडितहरूले आन्दोलन गर्दै आइरहेका छन्। आन्दोलनमा रहेका सहकारी मध्ये एक सहकारी काठमाडौँको कपनमा रहेको सुमो बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बचत गरेको पैसा नदिएको भन्दै आन्दोलनमा बसेका छन्। बचतकर्ताहरूले आफूहरूले बचत गरेको रकम लिनको लागि सञ्चालकहरूलाई बारम्बार सम्पर्क गर्दा सम्पर्कमा नआएको र दशैँपछिदेखि भागेको आरोप लगाएका छन्। करिब 8 महिनादेखि सम्पर्कविहीन भएका सहकारीका अध्यक्ष ज्ञानबहादुर लामा र कोषाध्यक्ष अनिता सापकोटा लगायतका सञ्चालक समितिलाई कारबाहीको माग गर्दै बचत गरेको पैसा फिर्ता पाउनुपर्ने माग
गरेका छन्। 35 दिनदेखि लगातार काठमाडौँको माइती घरमा पीडितहरू आन्दोलनमा छन्। कपनमा बसोबास वृद्ध बाआमा ज्याला मजदुरी गर्ने र विदेशमा गएकाहरूलाई सहकारीमा बचत गर्दा राम्रो ब्याज दिने भन्दै बचत गर्न लगाएको उनीहरूको भनाइ छ। म चाहिँ एउटा सुमो सहकारी पीडित हुँ। हाम्रो पैसा चाहिँ एउटा सुमो सहकारी भन्नेले चाहिँ फाइनेन्समा हामीले बचत गर्दै आएको थिएँ। योभन्दा लगभग एक वर्ष अगाडि पोहोर दसैँबाट भनौँ न, पोहोर दसैँबाट चाहिँ अब हामी चाहिँ दसैँ खर्च माग्नु जाँदाखेरि चाहिँ अब दसैँ पछाडि खोलेर दिन्छु भनेर भन्नुभएको थियो। त्यस पछाडि चाहिँ दसैँ पछाडिदेखि बेपत्ता भएर अहिलेसम्म कोही पनि कन्ट्याक्ट दिन्छ न, अफिसहरू सबै बन्द छ। जुन अब त उठाउने मान्छेहरूले चाहिँ पहिला त्यस्तो भनेन, पहिला राम्रै छ भन्छ होइन, यो के अरे त्यो त्यसको नाम के ढकाल भन्छ त, अनि सापकोटा। अनि तिनीहरूले अब पहिला पनि आएको थिएँ खरिबोटमा, अनि त्यहाँ खरिबोटमा आएर सोद्धाखेरि अहिले भाग्दैन भने, अनि त्यो भनेपछि अब होला त भनेर हामीले पैसा उठाएँ। पहिला त निकै थियो मेरो पैसा, पहिला चाहिँ छोरी जापान जाँदाखेरि निकाले 500 लाख, अनि त्यही भएर अनि अहिले चाहिँ धेरै छैन 2 लाख जति छ। अनि शेर्पा त अनि शेर्पा पैसा भर्छ नि, हाम्रो त अब अलिक कम्ती भयो त भन्दा धेरै छ अरूको। सुमो सहकारीबाट कपन वरपर बसोबास 50 जना भन्दा बढी पीडित परिवारहरू रहेका छन्। यसैबाट पीडित पेमा छिरी शेर्पा 1 महिनादेखि आन्दोलनमा हुनुहुन्छ। उहाँ सरकारले पहल गरिदिए आफूले बचत गरेको पैसा फिर्ता पाउँछ कि भन्ने आशमा बस्नु भएको छ। 24-25 लाख पैसा जम्मा गरेको थियो, अनि 7 लाख चाहिँ भान्जाकै पैसा हो। भान्जा कतारमा बस्छ। यो साउन महिनाबाट साउन भदौ असोज तिहारसम्म थियो। तिहार पछि पनि थियो, आज दिन्छु र भोलि दिन्छु भनेर टार्यो अनि त्यहाँदेखि फरार भाग्यो ताला लगाएर। यो एउटा सिन्धुपाल्चोक हो, यो चाहिँ सिन्धुपाल्चोक हो, अनि अर्को चाहिँ रामेछाप जिल्लाको अरे। यो सुमो भन्ने चाहिँ माथि खरिबोटमा छ कपन। यसैगरी अर्का पीडित विमला दङ्गालले पनि सहकारीमा राम्रै ब्याज दिन्छु भनेपछि 5 लाख रुपियाँ जम्मा गरेको थियो। अहिले सहकारीका कोही पनि व्यक्ति सम्पर्कमा नआउँदा घर खर्च टार्न कठिन भएको सुनाउनु भयो। अब म अहिले कोठामा बस्छु, मैले घरको सिधेर उपचार गरेर रहेको 5 लाख पैसा थियो। मैले अब बच्चा पढाउँछु, मेरो एउटा मात्र छोरा छ, छोरा पढाउँछु भनेर लाग्दाखेरिमा अब त्यो पैसा मैले त ब्याङ्कमा राखेको थिएँ। ब्याङ्कबाट उनीहरूले मलाई ललाइ फकाइ गरेर लगाएर फाइनेन्समा हुलेर पैसा राखिदिए। मलाई 1 वर्षको ब्याज दिए, अर्को वर्षको ब्याज दिए, त्यहाँबाट उसले बन्द गरिदियो। फाइनेन्सै बन्द भयो के। 2 वर्ष राखेँ, उनीहरूले त्यहाँबाट अब पोहोरदेखि बन्दै गरिदियो हेर्नु। अनि छोरोले पढ्न नपाएर अब रोडमा हिँडेर भङ्तारिँदै हिँडिरहेको छ, रुँदै कराउँदै हिँडिरहेको छ। अब मैले धेरै दुःख पाएँ। अब त्यो बच्चालाई पढाउनु नपाएर अब यो हाम्रो चाहिँ नि जसरी हुन्छ यो ज्ञानबहादुर साउकोटा जाँडा भयो भने आएर हाम्रो रकम तिर्नु पर्यो। यी त उदाहरण पात्रहरू मात्र हुन्। सहकारीबाट पीडित भएका देशैभर सयौंको संख्यामा रहेको तथ्याङ्क छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती समेतको पहलमा ललितपुर स्थित किरातहरूको देवीस्थलका रूपमा स्थापित सानो हात्तीवनको सरसफाई भएको छ। मन्त्री किरातीले थालनी गर्नुभएको जनसहभागितामा हरेक शनिबार धार्मिक स्थलको सरसफाई गर्ने अभियानका क्रममा सो शनिबार ललितपुरको हात्तीवनको सरसफाई भएको हो। हात्तीवन किरातजन्य समुदायको देवीस्थलका रूपमा समुदायबाट संरक्षण हुँदै आएको छ। सरसफाई कार्यक्रममा किरात राई यायुखा, किरात याक्थुम चुम्लुङ, सुनवार सेवा समाज र किरात याखा छुम्मा लगायतका 4 किरात समुदायका जातीय संस्थाका प्रतिनिधिहरू र गायक तथा बाल कलाकारहरूको समेत सहभागिता रहेको थियो। हात्तीवन क्षेत्रमा झाडी फोड्ने, झारपात उखाल्ने तथा सो क्षेत्रमा वृक्षारोपण समेत गरिएको थियो। सो अवसरमा सहभागीहरू बीच संक्षिप्त अन्तर्क्रिया कार्यक्रम समेत भएको थियो। कार्यक्रममा मन्त्री किरातीले आफ्नो विचार राख्दै पशुपति स्वयम्भूको सरसफाई कार्य भएको र यसलाई निरन्तरता दिने बताउनु भएको थियो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ।
इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामी लिने खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.